बीबीसी नेपाली सेवाको साँझ पखबाट शरद केसीको नमस्कार। आज कार्यक्रममा संघीय राजधानी काठमाडौँको महानगरमा प्रमुख दललाई धक्का दिने गरी स्वतन्त्र उम्मेद्वार बालेन शाहले जित्ने निश्चित देखिएको जानकारहरूको भनाई। काठमाडौँको मतको परिणाम अब भोलि बिहानसम्ममा आइसक्छ भन्ने निर्वाचन अधिकारीहरूबाट हामीलाई सूचना प्राप्त भएको छ। अनपेक्षित हारको नैतिक जिम्मेवारी लिँदै विवेकशील साझा पार्टीका अध्यक्ष रविन्द्र मिश्रद्वारा राजीनामा। साप्ताहिक नेपाल सन्दर्भमा एमाले नेता प्रदीप गेवालीलाई प्रश्न, चुनावी नतिजापछि फेरि वाम गठबन्धनको खाँचो देख्नुभयो कि? आफूले जितेकोमा होइन कि नेपाली कांग्रेस पहिलो भएकोमा, नेपाली कांग्रेसले धेरै सिट जितेकोमा, अर्को वामपन्थी शक्ति कमजोर भएकोमा विजय उत्सव मनाउने ती साथीहरूलाई वाम मानेर फेरि मृग मरीचिकाको पछाडि ल्याउनु हामी चाहिँ आवश्यक ठान्यौँ। र कोभिड विरुद्धको पहिलो खोप बनाएको अमेरिकी कम्पनी फाइजरद्वारा आफ्ना औषधि तथा खोपहरू गरिब देशहरूलाई नाफा नलिकन बेच्ने घोषणा। तर सबभन्दा पहिले आजका प्रमुख विश्व समाचार। सञ्जय ढकालबाट समाचार सुन्नुहोस्। ब्रिटेनमा गत वर्ष कोरोना भाइरसको लकडाउनका बेला सरकारी भवनहरूमा भोज भतेर गरिएको प्रतिवेदन आएपछि प्रधानमन्त्री बोरिस जोन्सनले त्यसको पूर्ण जिम्मेदारी स्वीकार्ने बताएका छन्। तीमध्ये एक पार्टीमा सहभागी भएकोमा जरिवाना समेत तिराइएका प्रधानमन्त्री जोन्सनले फेरि माफी मागेका छन्। ती घटनाबाट आफूले पाठ सिकेको भन्दै अब सरकार अघि बढ्नुपर्ने उनले बताए। यसअघि उनले ती मामिलामा आफूले संसदलाई गुमराह नगरेको भनेका थिए। विपक्षी दलहरूले फेरि उनको राजीनामा मागेका छन्। लेबर पार्टीका प्रमुख कियर स्टारमरले वरिष्ठ कर्मचारी सु ग्रेले तयार पारेको प्रतिवेदनले डाउनिङ स्ट्रिटले कसरी ब्रिटिश जनताको त्यागको अपमान गरेको छ भनेर प्रश्न पारेको बताएका छन्। वरिष्ठ कर्मचारी सु ग्रेले तयार पारेको प्रतिवेदनमा कोरोना भाइरस सम्बन्धी नियम उल्लंघन गरेर जमघट गर्ने अवस्था सृजना हुनुमा ब्रिटेन सरकारको नेतृत्वले जिम्मेवारी लिनुपर्ने उल्लेख छ। सरकारको केन्द्रमा देखिएको त्यस्तो व्यवहारले धेरै मानिसलाई दुखी बनाउने उनले बताइन्। तर हालसालै यसबारे सुधारका कदम चालिएको पनि प्रतिवेदनमा उल्लेख छ। अमेरिकाको विशाल औषधि कम्पनी फाइजरले उसका वर्तमान तथा भविष्यका प्याटेन्ट अधिकार भएका औषधिहरूलाई विश्वका अति गरीब मुलुकहरूलाई नाफा नलिकन बेच्ने घोषणा गरेको छ। फाइजरका प्रमुख कार्यकारी अल्बर्ट बुर्लाले यसबाट 45 देशका करिब 1.25 अर्ब मानिसहरूलाई फाइदा हुने बताएका छन्। स्विजरल्याण्डको डाभोसमा वर्ल्ड इकोनोमिक फोरममा बोल्दै बुर्लाले विश्व स्वास्थ्य संगठन सहित अन्य साझेदारहरूलाई औषधि वितरणमा सघाउन आह्वान गरेका छन्। उनले भने, यो अभूतपूर्व अभियान मार्फत फाइजरले अमेरिका तथा युरोपेली बजारमा आफ्नो प्याटेन्ट भएका सबै औषधि तथा खोप बिना नाफा न्यून आय भएका 45 देशहरूलाई उपलब्ध गराउनेछ। फाइजरका प्रमुख कार्यकारीको भनाई, तिनमा कोविड विरुद्धका खोप तथा एन्टिभाइरल औषधि पनि पर्छन्। अमेरिकामा टेक्सस राज्यको एक प्राथमिक स्कूलमा बन्दुकधारीले जथाभावी गोली हान्दा 19 विद्यार्थी र 2 शिक्षकको ज्यान गएपछि राष्ट्रपति जो बाइडेनले देशमा बन्दुक पक्षधरहरूको सामना गर्न साहस बटुल्न भावपूर्ण अपील गरेका छन्। किशोर बन्दुकधारी साल्भाडोर रामोसलाई युवाल्डी नगरस्थित घटनास्थलमै प्रहरीले गोली हानी मारिदिएको थियो। राष्ट्रपति बाइडेनले विभिन्न सरकारहरूले बन्दुक सम्बन्धी कानून सुधार गर्न विफल भएको भन्दै दुःख प्रकट गरे। उनले भने, म दिक्क भइसकेँ। हामीले केही त गर्नै पर्छ। यो नभन्नुस् कि हाम्रा कदमले त्यस्ता घटना रोक्न कुनै प्रभाव पार्दैनन्। मैले मेरो राजनीतिक जीवनमा सिनेटर तथा उपराष्ट्रपति हुँदा पनि सामान्य ज्ञानमा आधारित बन्दुक सम्बन्धी कानून पारित गराउन खोजेको थिएँ। तिनले काम गर्छन्। राष्ट्रपति बाइडेनको भनाई। मानिसहरूले घातक एसल्ट राइफल सहजै किन्न पाउनु गलत भएको उनले बताए। बन्दुक निर्माताहरूले नाफाका निम्ति तिनको आक्रामक प्रचार गरेको उनले आरोप लगाए। तर टेक्सस राज्यका सिनेटर टेड क्रुजले बन्दुक नियन्त्रणका कडा कानूनले त्यस्ता गोलीकाण्ड नरोकिने टिप्पणी गरेका छन्। सन् 2012मा कनेटिकटमा भएको स्यान्डी हुक गोलीकाण्ड यता भएको यो नै सबैभन्दा घातक स्कूल गोलीकाण्ड हो। पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानले ताजा निर्वाचन माग गर्ने आफ्ना हजारौं समर्थकहरूको नेतृत्व गर्दै राजधानी इस्लामाबाद पुगी छाड्ने बताएका छन्। राजधानीतर्फको सड़कमा एउटा ट्रकमाथिबाट भीड़लाई सम्बोधन गर्दै उनले कसैले आफूहरूलाई रोक्न नसक्ने बताए। एउटा ट्वीटमा उनले ताजा निर्वाचन घोषणा नभएसम्म इस्लामाबादमा आन्दोलन जारी राख्ने बताए। उनी र उनका समर्थकहरूलाई प्रवेश गर्न नदिन राजधानी पुग्ने सबै सड़क अवरुद्ध पारिएका छन् र हजारौं प्रहरी खटाइएका छन्। र रूसी राष्ट्रपति भ्लादिमिर पुटिनले उनको सेनाले अवैध कब्जा गरेको युक्रेनी भूभागका बासिन्दाहरूलाई सहज रूपमा रूसी नागरिकता दिलाउने भनिएको आदेशमा हस्ताक्षर गरेका छन्। खेर्सन अनि ज्यापोरिजियामा रूसी राहदानी वितरणका निम्ति कर्मचारी तथा संरचना तयार भइरहेको बताइएको छ। यी कदम ती क्षेत्रमा क्रेमलिनको नियन्त्रण झन कसिलो बनाउने प्रयास हुन्। सन् 2014मा यस्तै प्रयास रूस समर्थित विद्रोहीहरूको कब्जामा पुगेको दोनेस्क तथा लुहान्स्क क्षेत्रमा गरिएका थिए। तपाई बीबीसी नेपाली सेवा सुनिरहनु भएको छ।
साँझपखमा तपाईलाई स्वागत छ। देशको संघीय राजधानी काठमाडौँको महानगरको मेयरमा स्वतन्त्र उम्मेद्वारले जित्ने निश्चित देखिएको छ। निकटतम प्रतिद्वन्दीसँगको अन्तर रहेको मत संख्याभन्दा थोरै मत गन्न बाँकी रहेकाले उनको जित निश्चित भएको बताइएको हो। सत्ता गठबन्धन र प्रमुख प्रतिपक्षी नेकपा एमालेलाई चकित तुल्याउँदै देशको सबैभन्दा ठूलो महानगरपालिकाको नेतृत्वमा बाजी मार्न लागेका ती स्वतन्त्र उम्मेद्वार हुन् बालिन शाह। जित निश्चित देखिएपछि उनले अपिल जारी गर्दै भनेका छन्, जित हारलाई मतगणना सकिएसँगै सकिदिउँ। उनले घोषणा पत्रमा भएका कुराहरू लागू गर्न सकेका दिन मात्र विजय उत्सव मनाउने बताउँदै भनेका छन्, अहिले विजय जुलुस भनेर अरूलाई पराजित भन्ने संकेतसम्म नगरौं। कुल 753वटा पालिका मध्ये अब 6वटा नगरको मतपरिणाम आउन बाँकी छ। निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेल। काठमाडौँको मतको परिणाम अब भोलि बिहानसम्ममा आइसक्छ भन्ने निर्वाचन अधिकारीहरूबाट हामीलाई सूचना प्राप्त भएको छ। 3वटा जति वडाहरूको निर्णय कार्य जारी छ। रौतहटको 2टा पालिका छन्, ती पनि भोलि बिहानसम्म आइसक्छ। रूपन्देहीको तिलोत्तमाको पनि सम्भवतः भोलि बिहानसम्ममा आइसक्छ। त्यसपछि अब उदयपुर र बाजुराको बाँकी रहन्छ। पोखरा महानगरपालिकामा नेकपा एकीकृत समाजवादी मेयरमा विजय भएको छ, तर सत्ता पक्षबीच तालमेल भएको त्यहाँ उपमेयरमा नेकपा एमाले जितेको छ। 6वटा मध्ये अन्य बाँकी सबै महानगरका मेयरमा गठबन्धनका उम्मेद्वारहरूले जिते पनि 3वटाको उपमेयरमा भने एमाले विजय भएको छ र काठमाडौँमा पनि एमालेकै जित निश्चित देखिएको छ। स्थानीय तहकै निर्वाचनका सन्दर्भमा अपेक्षित नतिजा नआएकोमा जिम्मेवारी लिँदै विवेकशील साझा पार्टीका अध्यक्ष रविन्द्र मिश्रले पदबाट राजीनामा दिएका छन्। आज एउटा वक्तव्य जारी गर्दै मिश्रले नैतिकताका आधारमा राजीनामा दिएको बताएका हुन्। उनले भनेका छन्, हाम्रा उम्मेद्वारहरू इमान्दार र सक्षम हुँदाहुँदै राम्रो नतिजा हासिल गर्न नसक्नुको जिम्मेवारी पार्टी नेताका रूपमा मैले लिनुपर्छ। वरिष्ठ पत्रकार युवराज घिमिरे मिश्रको राजीनामा अर्थपूर्ण ठान्छन्। साथी गनी अन्सारीलाई प्रतिक्रिया दिँदै उनले भने, नेपालको राजनीतिमा नैतिकता भनेको एकदमै दुर्लभ अपवाद हो र खडेरी परेको छ। त्यसको कम्प्लिटली पार्टीको आकार सानो भए पनि नैतिकताको सन्देशले ठूलो अर्थ राख्छ। रविन्द्रजीले त्यो एउटा सकारात्मक कदम उठाउनु भयो। चुनावमा पराजयपछि नेतृत्वले पहिलो जिम्मेवारी लिनुपर्छ भन्ने मान्यतालाई उहाँले स्वीकार गर्नुभयो र मलाई लाग्छ त्यो एउटा स्वागतयोग्य कदम हो नेपाली राजनीतिमा। मिश्रको विचारभन्दा माथि देश शीर्षकको दस्तावेजप्रति असहमत पार्टी संयोजक मिलन पाण्डे लगायतका नेताहरूलाई बहुमतको निर्णय विरुद्ध गतिविधि गरेको भन्दै कारबाही गरिएको थियो। मिश्रको वक्तव्यमा भनिएको छ, सो दस्तावेज प्रस्तुत गर्ने अध्यक्षले नै राजीनामा दिइसकेपछि ती कारबाहीहरू फिर्ता गरिदिन म पार्टीको केन्द्रीय कार्य सम्पादन समिति र केन्द्रीय समितिलाई विनम्र अनुरोध गर्दछु। कारबाहीमा परेका पाण्डेले मिश्रसँग केही समय अघि कुराकानी हुँदा राजीनामाको कुनै संकेत नपाएको बताउँदै बीबीसीसँग भने, यो पनि राजनीतिको एउटा हिस्सा हो। अब के कसरी अगाडि बढ्ने भन्ने बारे साथीहरूबीच हामी छलफल गर्छौं। विचारभन्दा माथि देश भन्ने अवधारणाका आधारमा अगाडि बढ्न नसकिने कुरा आफूहरूले पहिल्यै भनिसकेको पाण्डेले बताए। विवेकशील साझा पार्टीका प्रवक्ता शरदराज पाठकले भने, कारबाही गर्ने निर्णय रविन्द्र मिश्र व्यक्तिको होइन, पार्टीको केन्द्रीय समितिले गरेको हो। पार्टीले नै निर्णय गर्नेछ। चुनावी हारजितमा पार्टी प्रमुखको मात्र एकल जिम्मेवारी नहुने बताउँदै उनले पदत्याग गर्ने मिश्रको निर्णयको प्रशंसा गरे। उहाँको नेतृत्वमा विवेकशील साझा पार्टीले स्थापना गर्न खोजेको संस्कार र मूल्य मान्यताको राजनीतिको मार्गमा यो राजीनामा एउटा पोते ढुङ्गाका रूपमा दर्ता हुन्छ जस्तो मलाई लाग्छ। उक्त दलभित्रको लामो आन्तरिक किचलोले वैकल्पिक राजनीतिक शक्तिप्रति आशा गरेकाहरूलाई निराश तुल्याइदिएको टिप्पणी हुने गरेका छन्। तर पछिल्ला घटनाक्रमलाई वैकल्पिक राजनीतिको उपादेयता सकिएको रूपमा लिन नहुने बताउँदै पत्रकार युवराज घिमिरे भन्छन्, किनभने लोकतन्त्र भनेको रोजाई र विकल्पको राजनीति पनि हो। वैकल्पिक शक्तिको सान्दर्भिकता सकिएको दिन लोकतान्त्रिक व्यवस्था धराशायी हुन्छ। त्यो थियो साथी गनी अन्सारीले तयार पारेको रिपोर्ट। अब बीबीसी नेपाली सेवाको एउटा जरुरी सूचना। आउँदो मे महिनाको 30 तारिक तदनुसार जेठ 16 गते सोमबारदेखि बीबीसी नेपाली सेवाको रेडियो प्रसारणमा फेरबदल हुँदैछ। हामीले सोमबारदेखि शुक्रबारसम्म हरेक दिन बिहान 7:15 बजे प्रसारण गर्दै आएको बिहानी पख कार्यक्रम बन्द गर्ने भएका छौं। त्यसैगरी बेलुकी 9:15 बजे प्रसारण हुँदै आएको 30 मिनटको बीबीसी नेपाली सेवाको रेडियो कार्यक्रम अब 15 मिनटको मात्र हुनेछ। बीबीसी नेपाली सेवालाई माया गर्ने हाम्रा रेडियोका श्रोताहरूका साथै डिजिटल माध्यमबाट समाचार तथा समसामयिक विषयका हाम्रा सामग्रीहरू प्रयोग गर्ने श्रोता तथा पाठकको बढ्दो रुचिलाई समेत अझ बलियोसँग सम्बोधन गर्ने बीबीसीको नीति अनुसार यी परिवर्तनहरू गर्न लागि हो।
नयाँ परिवर्तनसँगै हाम्रो वेबसाइट bbcnepali.com र सामाजिक सञ्जालका वेबसाइटहरू फेसबुक, युट्युब, इन्स्टाग्राम र ट्विटरमा बीबीसी नेपाली सेवाका अकाउन्टहरूमा बीबीसीले तयार पार्ने अन्तर्राष्ट्रिय र नेपाल सम्बन्धी विविध सामग्रीहरू उपलब्ध हुनेछन्। हामीलाई आशा छ बीबीसी नेपाली सेवाको रेडियो कार्यक्रमले जस्तै अनलाइन र सामाजिक सञ्जालका माध्यममा उपलब्ध हाम्रा डिजिटल प्रस्तुतिहरूले पनि तपाईहरूको माया र सद्भाव पाउने नै छन्। अब भने तपाईकै प्रतिक्रिया र टिप्पणी प्रस्तुत गर्दैछन् साथीहरू कमल परियार र सृजना श्रेष्ठ। आज हामीले सामाजिक सञ्जाल फेसबुक र ट्विटरमा राखेको प्रश्न थियो, सरकारले अर्थतन्त्रका जोखिम कम गर्ने विभिन्न उपायसहित यो वर्षको नीति तथा कार्यक्रम हिजो संसदमा पेश गरेको छ। के ती नीतिले अर्थतन्त्र सुधार गर्न सहयोग गर्लान्? तपाईको सुझाव के छ? शम्भु प्रसाद जोशी फेसबुकमा प्रति प्रश्न गर्छन्, लामो निबन्धले के परिवर्तन ल्याउन सक्छ? यस्ता निबन्ध हामीले जीवनभरि नै वर्षमा एकपटक देखेकै छौं। प्रिन्स नारायणको ठम्याइ छ, देशमा मौलाएको भ्रष्टाचार नरोकिएसम्म जस्तोसुकै नीति नियम बनाए पनि अर्थतन्त्रलाई संकटमा पर्नबाट कसैले रोक्न सक्दैन। सरकारी तवरबाट गरिने औपचारिक कर्मकाण्डको संज्ञा दिँदै पूर्ण रेग्मीले लेखेका छन्, न नीति तथा कार्यनीतिमा स्पष्ट दृष्टिकोण छ, न स्पष्ट कार्ययोजनाको खाका। विलासी वस्तुमा नियन्त्रण, स्वदेशी उत्पादन वृद्धि, विदेशी ऋण कटौती, विदेशी अनुदान र सहायता लिने दिने वातावरण सहज बनाउन नसके नेपाली अर्थतन्त्र अझै चौपट हुने सम्भावना देखिन्छ। उपरोक्त कुरामा सरकारको ध्यान जाओस्। आक्रोशपूर्ण लाग्ने मत राख्दै हुमप्रसाद पोखरेल लेख्छन्, अब 7वटै प्रदेश सरकार विघटन गरी प्रदेशको खर्च विकासमा लगाए देशले केही काँचुली फेर्न सक्छ, नत्र अब देश उस्तै हो। राजेन्द्र सापकोटाले त एक कदम अघि बढेर यस्तो धारणा प्रकट गरेका छन्, यी नीतिले अर्थतन्त्र सुधार नगर्ला। माखो नमारी रजाई गर्ने प्रदेश र जिल्ला समन्वय समिति खारेजी र संघीय सांसदको संख्या 1/4 झार्ने काम तुरन्त गर्नुपर्छ। अनुत्पादक र कार्यकर्ता पोस्ने आयोजना बन्द गर्नुपर्छ। स्थानीय तहमा आयोजना नतोकी बजेट भाग लगाएर गर्ने गरेको अनियमिततालाई अपराध सरह हेरिनुपर्छ। नेता र उच्च पदस्थ कर्मचारीको वैदेशिक भ्रमणमा रोक लगाउनुपर्छ। दिलीप खड्काको टिप्पणी छ, नीति तथा कार्यक्रम र बजेट वर्षैपिछे घोषणा गरिन्छ, तर यहाँ उडन्ते र मनगणन्ते कागजी योजना, नीति र कार्यक्रमले झिंगा पनि मर्दैन। जबसम्म सुशासन र भय बनेका नीति नियम र कानून को पालना हुँदैन, तबसम्म न भ्रष्टाचार रोकिन्छ न देशमा विकास हुन्छ। समय अनुसारका केही क्रमिक विकास बाहेक राजनीतिक दल र दलीय सरकारले विकास गर्लान् भन्ने लाग्दैन। देश श्रीलंकाको बाटोमा नजाओस्। जय पशुपतिनाथ। हरिशचन्द्र बोहराको प्रतिक्रिया पनि निराशापूर्ण नै छ। उनले लेखेका छन्, मलाई लाग्छ जो नेता आए पनि भाषणमा मात्र सीमित हुने हो। भनिन्छ नि, हात्ती आयो फुस्छ भने चाहिँ नेपालको अर्थतन्त्र ओह्रालो लागिरहेको छ, तर पनि नेताहरूको उस्तै चोरीफुरी छ। आफ्नो स्वार्थको लागि राजनीति गरिरहेका छन् हाम्रा नेता। अर्थतन्त्रमा सुधार होइन, झन ओह्रालो लाग्ने सम्भावना चाहिँ देखिन्छ। ट्विटरमा कृष्ण वर्माको विचारमा नीति तथा कार्यक्रम अक्षरशः पालना गर्ने हो भने केही मात्रामा सुधार हुन सक्छ, तर हाम्रो नीति तथा कार्यक्रममा कपी पेस्ट आफ्नो स्वार्थको लागि राजनीति गरिरहेका छन् हाम्रा नेता। अर्थतन्त्रमा सुधार होइन, झन ओह्रालो लाग्ने सम्भावना चाहिँ देखिन्छ। ट्विटरमा कृष्ण वर्माको विचारमा नीति तथा कार्यक्रम अक्षरशः पालना गर्ने हो भने केही मात्रामा सुधार हुन सक्छ, तर हाम्रो नीति तथा कार्यक्रममा कपी पेस्ट थोरै तोडमोड बाहेक खासै नयाँ हुँदैन भने कार्यान्वयन त केही पनि हुँदैन भन्दा हुन्छ। रमेश निरौलाको भनाइ छ, 30 वर्षदेखि हरेक वर्ष यस्ता कार्यक्रम सुन्दै आइरहेका छौं। देशको भूगोल अनुसार उत्पादन गर्न सकिने र हुने वस्तु स्वदेशमै उत्पादन गर्न सकिएन भने यस्ता नीतिहरूले केही हुनेवाला छैन। सुशील बस्नेत लेख्छन्, जति राम्रा नीति अपनाए पनि कार्यान्वयन नभए के काम? विगतका कुन वर्षका नीति कार्यक्रम गतिला थिएनन् र? अनि राजेश चौधरीको टिप्पणी छ, सरकारको नीति तथा कार्यक्रम वा बजेट भाषण र चुनावका बेला पार्टीका घोषणापत्र उस्तै हुन्, हात्तीको दाँत जस्तै हो हजुर। अब केही अन्तर्राष्ट्रिय विषय। कोभिड विरुद्धको पहिलो खोप बनाएको विशाल अमेरिकी औषधि कम्पनी फाइजरले आफ्ना औषधि तथा खोपहरू गरिब देशहरूलाई नाफा नलिकन बेच्ने घोषणा गरेको छ। उक्त घोषणाले 45 देशका 1.25 अर्ब मानिसहरूलाई फाइदा पुग्ने उसले बताएको छ। बीबीसीका विवरणहरूमा आधारित त्यस सम्बन्धी रिपोर्ट सञ्जय ढकालबाट। फाइजर कम्पनीका प्रमुख कार्यकारी अल्बर्ट बुर्लाले उक्त कम्पनीका वर्तमान तथा भविष्यका प्याटेन्ट अधिकार भएका औषधिहरूलाई विश्वका अति गरिब मुलुकहरूलाई नाफा नलिकन बेच्ने घोषणा गरेका छन्।
स्विजरल्याण्डको डाभोसमा वर्ल्ड इकोनोमिक फोरममा बोल्दै बुर्लाले विश्व स्वास्थ्य संगठन सहित अन्य साझेदारहरूलाई औषधि वितरणमा सघाउन समेत आह्वान गरे। ती औषधिहरूमा कोभिड विरुद्धका खोप तथा एन्टिभाइरल औषधि अनि अन्य संक्रामक रोग, क्यान्सर, सुजन, दुर्लभ प्रकृतिका रोग तथा महिला स्वास्थ्य सम्बन्धी औषधिहरू रहेका छन्। सुरुमै फाइदा पाउनेमा रुवान्डा पनि एक देश हो। रुवान्डाका राष्ट्रपति पाउल कागामेले फाइजरको योजना विकासोन्मुख देशहरूलाई दिगो स्वास्थ्य अवस्थामा पुर्याउनेतर्फ महत्त्वपूर्ण कदम भएको बताएका छन्। अब अर्को विषय। उत्तर कोरियाले आज बिहानै 3वटा बलिस्टिक क्षेप्यास्त्र प्रहार गरेको दक्षिण कोरियाको सेनाले जनाएको छ। ती क्षेप्यास्त्रहरू प्योङयाङको सुनान क्षेत्रबाट 1 घण्टा भित्रै प्रहार गरिएका थिए। अघिल्लो दिन त्यस क्षेत्रको भ्रमणका क्रममा अमेरिकी राष्ट्रपति जो बाइडेनले उत्तर कोरियालाई अंकुश लगाउने उपायहरू अवलम्बन गर्ने वाचा गरेका थिए। बीबीसीका विवरणहरूमा आधारित त्यस सम्बन्धी रिपोर्ट केशव कोइरालाबाट। उत्तर कोरियाले यो वर्षको सुरुदेखि नै परीक्षणका लागि बलिस्टिक क्षेप्यास्त्रहरू प्रहार गरिरहेको छ। जापानले कम्तीमा 2वटा क्षेप्यास्त्र बुधबार प्रक्षेपण गरिएको पुष्टि गरेको छ। उसले अझ बढी क्षेप्यास्त्र प्रहार गरिएको हुन सक्ने स्वीकारेको छ। जापानका रक्षा मन्त्री नोबुओ किशीका अनुसार पहिलो क्षेप्यास्त्र झण्डै 300 किलोमिटर उडेको थियो। त्यस क्रममा उक्त क्षेप्यास्त्र अधिकतम 550 किलोमिटर माथि पुगेको थियो। झण्डै 50 किलोमिटर माथि उडेको दोस्रो क्षेप्यास्त्र 750 किलोमिटर पर पुगेको उनले बताए। किसीले क्षेप्यास्त्र प्रहार गरेकोमा उत्तर कोरियाको आलोचना गरेका छन्। क्षेप्यास्त्र प्रहारले जापान तथा अन्तर्राष्ट्रिय समुदायको शान्ति, स्थिरता र सुरक्षा जोखिममा पर्ने भन्दै उनले उत्तर कोरियाको उक्त कार्य अस्वीकार्य भएको टिप्पणी गरेका छन्। क्षेप्यास्त्र प्रहार भएपछि बसेको बैठकमा दक्षिण कोरियाको राष्ट्रिय सुरक्षा परिषदले उक्त परीक्षणलाई गम्भीर उक्साहटको संज्ञा दिएको राष्ट्रपतिको कार्यालयले जनाएको छ। दक्षिण कोरिया र जापानको 5 दिने भ्रमणपछि जो बाइडेन मंगलबार साँझ फर्किएका थिए। त्यसको केही घण्टामै उत्तर कोरियाले ती क्षेप्यास्त्र परीक्षणहरू गरेको हो। अमेरिका र दक्षिण कोरियाका अधिकारीहरूले त्यसअघि नै प्योङयाङले अर्को अस्त्र परीक्षण गर्न लागेको चेतावनी दिएका थिए। बाइडेनको भ्रमणका बेला नै त्यस्तो परीक्षण हुन सक्ने उनीहरूको अनुमान थियो। आज बुधबार। अब प्रस्तुत छ साप्ताहिक नेपाल सन्दर्भ। नेपाल सन्दर्भबाट सञ्जय ढकालको नमस्कार। हालै सम्पन्न स्थानीय तहको चुनावका अन्तिम परिणाम आउँदै गर्दा प्रमुख प्रतिपक्षी नेकपा एमालेलाई धेरै घाटा भएको देखिएको छ। सत्ताधारी गठबन्धनसँग अधिकांश ठाउँमा एक्लै लडेको एमालेले अघिल्लो स्थानीय चुनावमा 35,000 भन्दा धेरै पदमध्ये 14,000 जति अर्थात् करिब 40% जितेको थियो भने यसपालि त्यो खस्किएर 12,000 भन्दा पनि कम वा 33% मात्र जितेको छ। झण्डै सोही अनुपातमा कांग्रेसलाई नाफा भएको छ। चुनाव पश्चात आज आयोजित पार्टीको संसदीय दलको बैठक पश्चात नेकपा एमालेका उपमहासचिव प्रदीप गेवालीलाई सम्पर्क गरी मैले संसद विघटन यता पहिले संघीय सत्ता, त्यसपछि प्रदेश अनि अब स्थानीय तहमा पनि लगातार पराजयहरू बेहोर्नु पर्दा यो चौतर्फी पराजयको पार्टीले के समीक्षा गरेको छ भनेर सोधेको थिएँ। पहिलो स्थानीय तहको यो परिणामलाई हामीले चौतर्फी पराजय भनेर बुझेका छैनौँ। हाम्रा विरुद्ध हामी प्रतिपक्षमा थियौँ, तर प्रतिपक्षका विरुद्ध सत्ताले जुन ढङ्गको गठबन्धन निर्माण गर्यो र साधन स्रोतहरूको जुन चरम दुरुपयोग भयो विभिन्न ठाउँहरूमा, त्यस परिपेक्षमा हेर्दा हामीले प्राप्त गरेको झन्डै 33% स्थानहरूको सफलतालाई चाहिँ हामीले कमजोर आँकेका छैनौँ। निश्चय नै हाम्रा अपेक्षाहरू योभन्दा बढी थिए। त्यसमा केही बाह्य कारणहरू रहे, केही आन्तरिक कारणहरू रहे, तर प्राप्त सिट सङ्ख्या र हामीलाई प्राप्त लोकप्रिय मत दुवै हिसाबले चाहिँ नेकपा एमाले एउटा सशक्त शक्ति हो भन्ने कुरा पुनः एकचोटि स्थापित भएको छ। त्यो कुरा केले पनि पुष्टि गर्छ भन्दाखेरि अब सबैभन्दा ठुलो दलको रूपमा उदाएको नेपाली कांग्रेस स्थानीय चुनावमा ऊ चाहिँ अब आसन्न प्रतिनिधि सभा र प्रदेश सभा चुनाव समेत म एक्लै सामना गर्छु भन्ने उसमा त्यो आँट छैन। उसले फेरि पनि यही गठबन्धनलाई निरन्तरता दिने भनिरहेको छ। भन्नुको तात्पर्य एमालेसँग एक्लै प्रतिस्पर्धा गर्न सक्ने शक्ति आजका नीतिमा नेपालमा कुनै राजनीतिक शक्तिसँग छैन। त्यो चाहिँ स्थिति हाम्रो एउटा सफलता हो भन्ने हामी विश्लेषण गर्छौँ। यसमा अब नेतृत्वले अथवा तपाईँहरूको पार्टीको पंक्तिले केही गल्ती गरे जस्तो चाहिँ लाग्दैन? होइन, निसन्देह कतिपय ठाउँमा हामीले अनपेक्षित ढङ्गले असफलताहरू बिहोर्यौँ। महानगरहरूमा काठमाडौँ, पोखरा जहाँ हामी एकदमै विश्वस्त थियौँ र अन्यत्र पनि हाम्रा कतिपय अपेक्षाहरू थिए, ती पुरा भएका छैनन्। ती आन्तरिक कारणहरू छन्। मैले अघि पनि यहाँलाई बताएँ के आन्तरिक कारणहरू पनि छन्, त्यसको हामी समीक्षा गर्छौँ। तर नेकपा एमालेप्रति जनताको विश्वास
यथावत कायम छ र यो हाम्रो अहिलेको परिणाम भनेको चाहिँ कुनै एउटा शक्तिसँग स्वस्थ प्रतिस्पर्धाको होइन, प्रतिपक्षका विरुद्ध सत्ताले गरेको गठबन्धन, त्यसमा मिसिएको सत्ताको चाहिँ साधन स्रोतहरूको दुरुपयोग, ती समष्टिगत कुराहरूको आधारमा हेर्नुपर्छ। हाम्रा केही कमजोरीहरू छन्, जुन कमजोरीहरूलाई हामीले आत्मसमीक्षा गर्छौँ र तिनीहरूलाई आगामी दिनहरूमा करेक्सन गर्छौँ। खास गरिकन अब यो गठबन्धन त उनीहरूले लामो समयसम्म लाने भन्ने कुरा गरिराखेका छन् भनेपछि तपाईँहरूको अब के हुन्छ त रणनीति? गठबन्धन लामो समय लैजानु भनेको नैतिक रूपमा हाम्रो जित हो, किनभने नेपाली कङ्ग्रेस जसले आफूलाई वामपन्थी शक्तिहरूको विकल्पको रूपमा आफूलाई प्रस्तुत गर्दै आयो र देशको मुख्य राजनीतिक शक्ति भनेर आफूलाई दावा गर्दै आयो, त्यो शक्ति दाहिने हात प्रचण्डको कानमा राखेर र देब्रे हात माधव नेपालको हातमा राखेर जनतन उभिन सक्ने मात्रै ठाउँमा पुगेको हो नेपाली कङ्ग्रेसले। त्यो कुरा स्वीकार गरेको हो भनेदेखि र थुप्रै कुराहरूमा प्रचण्डजीको एजेन्डामा अरूहरूका एजेन्डामा हिँड्न थालेको हो भनेदेखि अब नेपाली काङ्ग्रेसले आफूले पुनर्मूल्याङ्कन गर्ने कुरा हो। राष्ट्रिय राजनीतिमा दुईटा ध्रुव हुने कुरालाई चाहिँ मैले स्वाभाविक ठान्छु। त्यसले राष्ट्रिय राजनीतिलाई चाहिँ बिस्तारै स्थिरतातिर लैजान्छ। यदि भोलि कुनै दिन चाहिँ उहाँहरूले लङ टर्म नै गठबन्धन गर्नुभयो, भोलि पार्टी नै मर्ज गर्नुभयो भने पनि त्यो पनि एउटा स्थिति होला। जहाँसम्म नेकपा एमालेको कुरा हो, ऊ आफ्नो बलबुतामा उभिएर राष्ट्रिय राजनीतिमा एउटा सशक्त विकल्पको रूपमा खडा भइरहन्छ र जनमतबाटै आफूलाई स्थापित गर्दै अगाडि बढ्छ। यसपालि उम्मेदवारी चयनमा केही गल्ती भएको भन्ने तपाईँहरूलाई लागेको छ? कतिपय ठाउँको नतिजा हेर्दा उम्मेदवारको बारेमा हेर्दा दुईटै पाटो छ। एउटा स्वाभाविक रूपमा लोकप्रियतामा कमी भएको, तर त्यो लोकप्रियताको कमी छ भन्ने कुराको चाहिँ हामीले अनुमान गर्न नसकेका एकाध उदाहरणहरू त्यस्ता छन् भनेदेखि केही ठाउँहरूमा चाहिँ हाम्रै पार्टी पङ्क्तिभित्र एकदमै अस्वस्थता देखिने, एक्लै अर्काको खुट्टा तान्न खोज्ने, केही स्थानीय तहका कार्यकर्ताहरू चाहिँ विपक्षीको एउटा भ्रममा या विपक्षीको योजनामा चाहिँ परिचालित हुने त्यो खालको पनि स्थिति देखियो, अथवा घात अन्तर्घात पनि देखियो। दुईटै पाटो छ। जस्तो भरतपुर र काठमाडौँमा तपाईँहरूको धेरै आशा भरोसा गरे जस्तो तपाईँहरूको नेताहरूको भनाइहरू आउँथ्यो, त्यो दुईटै ठाउँमा चाहिँ मेयरको पद गुम्दाखेरि के कारण जस्तो लाग्छ? अब काठमाडौँको दुईटा पाटो हेर्नुपर्छ भन्ने मलाई लाग्छ। एउटा हामीले पनि र अन्य राजनीतिक दलहरूले पनि सम्भवतः यहाँको जनमत चाहिँ स्वतन्त्र उम्मेदवारप्रति आकर्षित छ, त्यो त्यसरी चाहिँ मत चाहिँ प्रभावित हुन सक्छ, मत त्यो दिशातिर चाहिँ उन्मुख हुन सक्छ भन्ने कुराको अनुमान चाहिँ सायद कसैले पनि गम्भीरतापूर्वक गरिएन भन्ने लाग्छ। एउटा यो मुख्य शहरी क्षेत्रमा स्वतन्त्र उम्मेदवारप्रतिको आकर्षण, यसमा प्रतिबद्ध राजनीतिक परिवारकै नयाँ पुस्ताहरूको आकर्षण एउटा गम्भीर र विवेच्य विषय हो। किन हाम्रो मूलधारका राजनीतिक पार्टीहरू या उम्मेदवार मतदाताहरूको त्यो सेगमेन्टसँग किन सजीव एउटा संवाद हुन सकेन, किन उनीहरूले चाहिँ स्वतन्त्र उम्मेदवारलाई विश्वास गरे, यो काठमाडौँको एउटा यो प्रवृत्तिको विश्लेषण जरुरी छ भन्ने मलाई लाग्छ। भरतपुर फरक कुरा हो। भरतपुर चाहिँ वास्तवमा गठबन्धनले गरेको सत्ताको चरम दुरुपयोगको एउटा उदाहरण हो। त्यो अरू त छोडिदिनुहोस्, मौन अवधिमा जहाँ अरू ठाउँमा उम्मेदवारहरूले सामान्यतया मतदातासँग पुग्नसम्म पाउँदैनन्, सत्तारूढ गठबन्धनका नेता, उम्मेदवारका पिता, त्यस पछाडि 4-4 मन्त्रीहरू गएर फल्नालाई मत नदिएदेखि चाहिँ दुर्घटना हुन्छ देश भनेर जुन ढङ्गको भावनात्मक भय दोहन, इमोसनल ब्ल्याकमेलिङ गर्ने काम भयो र जुन ढङ्गको एउटा सन्तासको वातावरण निर्माण गर्ने कुरा गरियो, भरतपुरको परिवेश बिल्कुल भिन्न हो। बरु हामीलाई चाहिँ अलिकति अनपेक्षित परिणाम भनेको एउटा काठमाडौँकै हो र दोस्रो पोखराको हो। पोखरा चाहिँ मूलतः हाम्रा आफ्ना केही आन्तरिक समस्याहरू पनि देखिए त्यहाँनिर। यो पार्टीको अपेक्षित भन्दा कम मत आयो भन्ने कुरा जुन तपाईँले अहिले नै स्वीकार्नुभयो, त्यसको कारणहरू तपाईँले व्याख्या गर्दाखेरि यो पार्टी फुटेको एकीकृत समाजवादी जुन बनेको थियो त्यसले चाहिँ कति प्रभाव पार्यो तपाईँहरूको समीक्षामा? त्यसको प्रभाव त्यति ठुलो देखिएन। किन भन्नुहुन्छ भने पहिलो कुरा उसले जे प्राप्त गरेको छ करिब 1920 पालिकाहरूको नेतृत्व, त्यो उसको आफ्नो पौरखले होइन, ऊ कोही पनि एक्लै लडेन र एक्लै लडेर खैले एउटा वडा पनि विजय हासिल गरेको छैन, त्यो गठबन्धनको बलमा आर्जित हो। अर्को एउटा तथ्य म यहाँलाई सुनाउँछु। पार्टी विभाजन भइसकेपछि निर्वाचन आयोगले यो स्थानीय प्रतिनिधिहरूलाई पनि आफू कुन दलतिर लाग्ने भनेर शनाखत गर्ने एउटा अवधि दिएको थियो। त्यो शनाखत गर्दाखेरि त्यति बेला हामीले जितेका 14,049 प्रतिनिधि मध्ये 74 सालको निर्वाचनमा एमाले जितेका 14,049 प्रतिनिधि मध्ये करिब 1400ले 10% भन्दा कमले चाहिँ त्यो समूहलाई रोज्नु भएको थियो।
तर अहिले चाहिँ उहाँहरूको चाहन्छन् त्यही 900 जति सबै नगर प्रमुख, उपप्रमुख, अध्यक्ष, उपाध्यक्ष, वडाध्यक्ष, वडा सदस्यहरू समेत गर्दा चाहन्छन् 900 उहाँले जित्नु भएको छ, जुन चाहिँ एकदमै न्यून हो। त्यो यत्रो ठुलो गठबन्धन बनाएर नेकपा एमालेलाई बत्ती बालेर खोज्ने बनाउँछौँ, धुलोमा मिलाउँछौँ भनेर चाहिँ दुन्दुबी बजाउँदै हिँडेका साथीहरूको त्यो उहाँहरूले आफूले प्राप्त गरेको परिणाम पनि र उहाँहरूले हाम्रा विरुद्ध गरेको कुराले पनि तात्विक फरक पारेन। बरु फरक चाहिँ खास गरेर अब कांग्रेस र माओवादीको बीचमा गठबन्धन भयो। गठबन्धन कतिपय ठाउँमा कस्तोसम्म भयो भन्दाखेरि आजीवन 20औं, 30औं, 40औं, 50औं वर्षदेखि 4 कार्य झण्डा र चाहिँ रुख चिन्हको निम्ति हिजो पञ्चायत कालमा झण्डै ज्यान दिएका नेपाली कांग्रेसका साथीहरूलाई त्यो नेतृत्वले हँसी आठौडा चुनाव चिन्ह लिएर लड्न बाध्य बनायो। हिजो झण्डै युद्धमा ज्यान गुमाएका र नाफाको जिन्दगी बाँचिरहेका भनिने माओवादी कार्यकर्ताहरूलाई चाहिँ रुख चुनाव चिन्ह लिएर लड्ने बनायो। सत्ताका निम्ति कुन हदसम्म उहाँहरू पुग्नुभयो र मूल्य मान्यताहरू आदर्शहरूको कहाँ कुरा भयो, त्यो बेग्लै कुरा हो। त्यसकारणले गर्दाखेरि त्यो गठबन्धन कांग्रेस र माओवादीको बीचमा जुन अलिकति कसिलो देखियो त्यसको प्रभाव चाहिँ परिणाममा देखियो। तर पार्टी विभाजनको, नेकपा एमालेको विभाजनको असर चाहिँ मैले त्यति गम्भीरतापूर्वक परेकोमा देखिँदैन। तर अब पुनः वाम गठबन्धनको आवश्यकता बोध चाहिँ हुन थालेको छ कि? कुन गठबन्धन, कुन वामको कुरा गर्नुहुन्छ? हामीले वाम भनेको त्यो कुनै ट्याग, त्यो कुनै एउटा ब्यानर, त्यो कुनै एउटा साइनबोर्डको नाम हो। वामपन्थी भनेको चाहिँ एउटा आदर्श हो, एउटा विचार हो। 2006 सालमा पुष्पलालले कम्युनिस्ट पार्टी निर्माण गरिरहँदाखेरि त्योभन्दा अगाडि उहाँ नेपाली राष्ट्रिय कांग्रेसमा हुनुहुन्थ्यो। कांग्रेसको नेपाली राष्ट्रिय कांग्रेसमा उहाँ कार्यालय सचिव हुनुहुन्थ्यो। के कारणले पुष्पलालले विद्रोह गरेर कम्युनिस्ट पार्टी निर्माण गर्नु पर्यो होला त भन्दा नेपाली कांग्रेससँग आधारभूत रूपमा मतभिन्नता रहेर दुईटा फरक बाटो हो, दुईटा फरक कित्ता हो भनेर निर्माण गरेको कम्युनिस्ट आन्दोलनलाई आज केही साथीहरूले वाम आवरणमा, वामपन्थी आवरणमा जुन ढङ्गले चाहिँ कमजोर गर्ने र नेपाली कांग्रेसको पाउमा चढाउने कामहरू गरिरहनु भएको छ। र नेपाली कांग्रेस ठुलो भएकोमा विजय उत्सव छ। आफूले जितेकोमा होइन कि नेपाली कांग्रेस पहिलो भएकोमा, नेपाली कांग्रेसले धेरै सिट जितेकोमा, अनि अर्को वामपन्थी शक्ति कमजोर भएकोमा विजय उत्सव मनाउने ती साथीहरूलाई वाम मानेर फेरि चाहिँ त्यसका निम्ति मृग मरीचिकाको पछाडि दौड्नु हामी चाहिँ आवश्यक ठान्दैनौँ। आउने संघीय चुनावको लागि त तपाईँहरूले केही न केही त रणनीति त परिवर्तन गर्नुपर्ने होला। अब माओवादीसँग फेरि कुरा मिलाउने तर्फ चाहिँ तपाईँहरू जानुहुन्न? त्यसो भए अहिले हामी चाहिँ वामपन्थी गठबन्धन भनेर हामी त्यसरी जाँदैनौँ। सकारात्मक शक्तिहरू कोही त्यसमा देखा परे जसको जनस्तरमा प्रभाव पनि छ र जसले चाहिँ हाम्रा एजेन्डाहरूलाई अगाडि बढाउनको निम्ति सहयोग प्राप्त हुन्छ, त्यस्तो भयो भने एमाले ढोकै बन्द गर्छ भन्ने होइन। तर नेकपा एमाले मुख्यतया आफ्नो बलबुतामा उभिएर चुनाव लड्छ। अन्त्यमा प्रदीपजी, जुन अघि पनि अलिकति कुरा कोट्याइयो, यो स्वतन्त्र रूपमा उठेकाहरूले पनि प्रभावशाली प्रदर्शन गरिरहेका छन्। जस्तो काठमाडौँमा लगभग जितको नजिक पुगेका छन् स्वतन्त्र उम्मेद्वार, जनकपुरमा पनि त्यस्तै जितेका छन्, धनगढीमा जितेका छन्। यो प्रवृत्तिलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ? दलले विजय हासिल गरे पनि, स्वतन्त्रले हासिल गरे पनि त्यो मतदाताको सार्वभौम जनताको छनौट हो, त्यसलाई अन्यथा भन्नु मिल्दैन। अब फरक ठाउँको फरक स्थिति म देख्छु। जस्तो धरानमा वास्तवमा तलबाट जनताका मुद्दाहरू उठाउँदै आएर एउटा अभियन्ताकै रूपमा उहाँले विजय हासिल गरेको देखिन्छ। झन्डै धनगढीको हकमा पनि म त्यस्तो देख्छु। काठमाडौँको हकमा चाहिँ शहरी जनमतमा एउटा अलिकति मूलधारका शक्तिहरूभन्दा बाहिरबाट विकल्प खोज्ने एउटा त्यो मनोविज्ञान पनि देखिन्छ। खास गरेर अझ युवा पुस्ताहरूमा नयाँ पुस्ताले खोजे जस्तो गरिकन चाहिँ मूलधारका राजनीतिक पार्टीहरू र उनीहरूले अगाडि सारेका उम्मेद्वारहरू अगाडि बढ्न नसकिया हो कि त्यसमा कति असन्तुष्ट मत हो, कति चाहिँ एउटा आशाको मत हो, कति निराशाको मत हो, यसको अलिकति विश्लेषण गर्नुपर्छ। तर जे भए पनि एउटा सबैभन्दा सचेत भनिने ठाउँहरूमा, राजधानी लगायतका मुख्य सहरहरूमा मुख्य राजनीतिक दलभन्दा बाहिर जनमत जसरी गइरहेको छ यो गम्भीर विषय हो र यसको सबै दलहरूले गम्भीर आत्मसमीक्षा गर्नुपर्छ भन्ने म ठान्छु। हामी पनि गर्ने नै छौँ। हस्, उनी थिए नेकपा एमालेका उपमहासचिव प्रदीप गेवाली। आजको लागि नेपाल सन्दर्भ यति नै। र नेपाल सन्दर्भ प्रस्तुत गर्दै थिए साथी सञ्जय ढकाल। हस्त यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यही सकिन्छ। अब हामी भोलि बिहान 7:15 बजे बिहानी पख लिएर आउनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।